अब सानो पर्दामा पल शाह र पूजा शर्मा के आकाशसँग बिग्रिएको हो सम्बन्ध? पशुपति प्रसाद र आमा भन्दा उत्कृष्ट सिनेमाको तयारीमा निर्देशक दिपेन्द्र के खनाल, सुरु भयो चिसो मान्छे अनि लकडाउन। दया हाङ राईलाई म्युजिक भिडियोमा भ्याइ नभ्याइ। होसियार छाडा लोकगीत निकाल्नेलाई हुनेछ कानूनी कारवाही। नायिका अनुसाहको यस्तो प्रेम, गर्दनमा सबिनको नामको ट्याटू। www.mazzakotv.com रमाइलो छ। नमस्कार दर्शकवृन्द, मजाको टिममा तपाईँलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि मजाको टिममा मजाको अपडेट्सको साथमा हाजिर भइसकेको छु म अर्जुन खेआर। र मजाको टिभीको आजको मजाको अपडेट सुरु गर्नुभन्दा अगाडि तपाईँलाई भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजाको भिडियोको नोटिफिकेसन अपडेट्सहरू तपाईँले सजिलै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् दर्शकवृन्द, आजको मजाको अपडेट सुरु गरिहालौँ। पल शाह र पूजा शर्मा पर्दामा निकै रुचाइएको जोडी हो। यो जोडीले अभिनय गरेको चलचित्र म यस्तो गीत गाउँछुमा देखिएको उनीहरूको केमिस्ट्रीलाई लिएर निकै राम्रा प्रतिक्रियाहरू प्राप्त भए। पल र पूजाको म यस्तो गीत गाउँछु दुई रिलिजको तयारीमा थियो, तर कोरोनाले सिनेमा रिलिज हुन नै पाएन। अब पल र पूजालाई पर्दामा सँगै कहिले देख्न पाइने हो त्यो भने अन्यल नै छ। सिनेमा रिलिजको लागि रेडी छ तर हल खुलेका छैनन्। सिनेमा हल खुले पनि सिनेमा हलमा कहिले फिल्म रिलिज हुन्छ भन्ने अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन। तर ठुलो पर्दामा यो जोडीले सँगै देख्न नपाए पनि सानो पर्दामा भने यो जोडीको रोमान्स हेर्न पाइने भएको छ। भर्खरै मात्र पल र पूजाले एक म्युजिक भिडियोमा सँगै काम गरेका छन्। भिडियोको सुटिङ सकिएको छ, अब केही दिनमै भिडियोलाई रिलिज गरिने भनेर जानकारी समेत गराइएको छ। राजधानीको 5 स्टार होटल याकन यतिमा भिडियोको छायाङ्कन गरिएको हो। गायक प्रमोद खरेलको आवाजमा रहेको यो गीतको भिडियोमा पल र पूजाको केमिस्ट्री तस्विरमा हेर्दा निकै मजाको नै लाग्छ। पल र पूजाको जोडी तपाईँ दर्शकलाई चाहिँ कस्तो लाग्छ? पल र पूजाको सिनेमा हेर्न तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो विचार राख्नुहोला। यता पूजा शर्माको आकाश श्रेष्ठसँग सम्बन्ध बिग्रिएको भन्ने गसिपहरू पनि सुनिन थालेको छ। खासमा उनले सोसल नेटवर्किङ साइटमा आकाशलाई अनफलो गरेपछि यो चर्चा सुरु भएको हो। कुनै बेला पूजा शर्माले आँचल शर्मालाई इन्स्टाग्राममा अनफलो गरेपछि उनीहरूको सम्बन्ध बिग्रिएको भन्ने चर्चा भएको थियो। पूजा र आँचल आमने सामने हुनै चाहँदैन थिए कुनै बेला, तर यति बेला भने यी दुईको सम्बन्धमा सुधार भएको र जिममा यी दुई सँगै वर्कआउट गरिरहेको भेटिएको भनेर पनि खबरहरू आएका छन्। यता पूजा र आकाशको केसमा भने धेरैले पूजालाई किन आकाशलाई अनफलो गर्नुभएको हो भनेर प्रश्न तेर्स्याएका छन्। आकाश र पूजालाई सँगै देख्न चाहने दर्शकहरूलाई यो कुराले निकै नै निराश बनाएको छ। तर यता पूजा भने आकाशलाई अनफलो गर्दैमा सम्बन्ध नबिग्रिएको भनेर सुनाउँछिन्। उनले कहिलेकाहीँ रिसाएर घुर्की देखाएर पनि सामाजिक सञ्जालमा अनफलो गर्ने गरेको र आकाशलाई अनफलो गरे पनि आफ्नो मित्रता कहिल्यै नटुट्ने भनेर उनी बताउँछिन्। पूजाले आकाशसँगको मित्रता निकै बलियो भएको र सानोतिनो कुराले नटुट्ने भनेर पनि बताएका छन्। पूजाका लागि आकाशले सुख दुःखमा निकै साथ दिएका छन् रे। निर्देशक दिपेन्द्र के खनालले दुई सिनेमाको निर्माण गर्ने भएका छन्। उनले निर्माण गर्न लागेका दुई सिनेमाको नाम चलचित्र विकास बोर्डमा दर्ता गरिएको छ। शर्मिला पाण्डेको लगानीमा बन्ने सिनेमाको नाम चिसो मान्छे र लकडाउन राखिएको छ। लकडाउनको समयलाई भरपूर प्रयोग गर्दै उनले घरमै बसेर यी दुई सिनेमाको दमदार स्क्रिप्ट तयार पारेका छन्। दिपेन्द्रका सिनेमाहरूले मानिसहरूलाई निकै नै प्रभाव पार्ने गरेको छ। पशुपति प्रसाद, आमा जस्ता सिनेमाले उनको सिने क्षेत्रमा निकै हाइट बढाइदिएको नै छ। विशेषतः कमर्सियल, त्यस्तै गरेर एक्सपेरिमेन्टल सिनेमा, आर्ट सिनेमामा पनि उनको दखल निकै नै छ। सिनेमा खिच्नदेखि लिएर एडिटिङ गर्न लगायत स्क्रिप्टिङका कामहरू साथै अन्य धेरै कामहरू उनी आफै सम्हाल्छन्, निर्देशक दिपेन्द्र के खनाल। र उनका अनुसार अब सरकारले सिनेमाको छायाङ्कनका लागि अनुमति दिने बित्तिकै सिनेमाको सुटिङ आरम्भ गरिनेछ। सिनेमा निर्माणको तयारी चलिरहँदा सिनेमामा को को कलाकारहरू रहनेछन् भन्ने विषयमा भने अहिलेसम्म फाइनल हुन सकेको छैन, तर सिनेमामा नायिका सुरक्षा पन्तलाई लिने प्रबल सम्भावना रहेको बुझिएको छ।
सुरक्षाले यसअघि आमा चलचित्रमा गरेको कामले उनको निकै नै तारिफ भएको छ चलचित्र नगरीमा। सिनेमा सामाजिक विषयवस्तुमा नै बन्न लागेको भनेर निर्देशकले जानकारी गराएका छन्। पहिला उनले चिसो मान्छे नामको सिनेमा बनाउनेछन् भने त्यसपछि लकडाउनको निर्माण गरिने भनेर बताइएको छ। लकडाउनमा आम मानिसले भएको समस्या एउटै नै हो, लकडाउन चलचित्रमा यही विषय समेटिनेछ। चिसो मान्छेमा भने अहिले मानिसहरू चिसो अर्थात् भने स्वार्थी भइरहेको विषयलाई प्रस्तुत गर्नेछौँ। स्क्रिप्टमा निकै मेहनत गरेको छु, राम्रो चिज निस्कनेमा विश्वस्त छु भनेर निर्देशक दिपेन्द्र के खनाल बताउँछन्। दिपेन्द्रलाई उनको चलचित्रहरू चिसो मान्छे र त्यस्तै गरेर लकडाउनका लागि मज्जाको सफलताको शुभकामना मज्जाको टिभीको तर्फबाट। मजाको टिभीमा अब दयाहाङको म्युजिक भिडियोको प्रसङ्ग राख्ने क्रममा छौँ हामी। दयाहाङलाई म्युजिक भिडियोमा भ्याइ नभ्याइ छ यति बेला। दर्शकबिन, ठुलो पर्दाका कलाकारहरू सिनेमा छैन, मतलब हलमा सिनेमा छैन, हल बन्द छ, सिनेमाको काम बन्द छ, फिल्मको सुटिङ बन्द छ। अब कहिलेदेखि सुटिङ सुरु गर्ने भन्ने एउटा अन्यलता नै रहेको छ अहिलेको यो परिप्रेक्ष्यमा, र बडो तनाव अनि कन्फ्युजन पनि छ। तर केही कलाकारहरूले भने ठ्याक्कै आफ्नो आइडियालाई स्विच गरेर यति बेला धमाधम आफ्नो काम थालेका छन् सानो पर्दामा। सानो पर्दाका कामहरू जस्तो म्युजिक भिडियोमा व्यस्त बन्न थालेका छन् कलाकारहरू। एकै दिनमा काम सकिने अनि छिटो मिठो काम, आनन्दको पैसा, पैसा पनि राम्रै आउने भएको कारणले गर्दा पनि कलाकारहरू म्युजिक भिडियोमा निकै आकर्षित भएको देखिन्छ। यही मेसोमा अहिले ठुलो पर्दाका चर्चित कलाकार दयाहाङ राई पनि देखिएका छन्। दयाले धम्माधम म्युजिक भिडियोमा काम गरिरहेका छन्। पछिल्लो समय पल शाह, आँचल शर्मा, केकी अधिकारी लगायत दयाहाङदेखि पूजा शर्मासम्मले म्युजिक भिडियोमा आफूलाई व्यस्त बनाइरहेका छन्। दयाहाङको भर्खरै मात्र पनि बल्ल बल्ल भेट भो बोलको गीत भिडियो रिलिज भएको छ। दयाले यो गीतमा मोडल निरञ्जली लामासँग कम्मर मर्काएका छन्। गीतमा आवाज दिपा लामा र तिम्बा शेर्पाको रहेको छ भने सङ्गीत दीपक शर्माको छ। भिडियोलाई कविराज गहतराजले कोरियोग्राफी गरेका हुन्। अलि भिन्न गेटअपमा प्रस्तुत भएका दयाहाङको लुक्सलाई लिएर दर्शकहरूले निकै नै राम्रा राम्रा प्रतिक्रियाहरू दिइरहेका छन्। अझ विशेष त दयाको डान्सको तारिफ निकै भएको छ। दयाहाङले केही अघि नायिका आँचल शर्मासँग पनि म्युजिक भिडियोमा काम गरिसकेका छन्। दया र आँचलले पहिलोपटक स्क्रिन सेयर गरेको गीती भिडियोलाई पनि दर्शकहरूले निकै नै रुचाएका थिए, जसलाई मिलन च्याम्सले निर्देशन गरेका थिए। दर्शकवृन्द, तपाईँले तीजका नाममा अहिले बजारमा आइरहेका गीतहरू सुन्नु भएको छ? यदि छ भने तपाईँलाई राम्रोसँग थाहा भएको नै कुरा हो कि आजकल गीत सङ्गीतको नाममा कस्ता कस्ता अश्लील सामग्री, दोहोरो अर्थ लाग्ने गीतहरू बजारमा आइरहेका छन् भनेर। लोकगीत सङ्गीतको नाममा विकृति विसङ्गति फैलाउने केही कलाकारहरूले गर्दा लोकगीत सङ्गीतका असली साधकहरूलाई निकै नै मार परिरहेको छ यो बेला। यही कुरालाई ध्यानमा राख्दै अब लोक तथा दोहोरी गीत प्रतिष्ठानले छाडा गीत निकाल्ने, लोकगीत सङ्गीतको नाममा दोहोरो अर्थ लाग्ने अश्लील सामग्रीहरू प्रस्तुत गर्ने कलाकारहरूलाई कानुनी कारवाही समेत गर्ने भएको छ। लोक तथा दोहोरी गीत प्रतिष्ठानले शिव हमालको संयोजकत्वमा एक कार्यदलको गठन गरी विज्ञप्ति समेत निकालेको छ। अपाच्य शब्द गाएर क्षणिक चर्चामा आउन चाहने कलाकारहरू होइनन्, उनीहरू व्यापारी हुन् जो लोकगीत सङ्गीत क्षेत्रमा व्यापार गर्न आएका हुन्। लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रमेश बिजी भन्छन्, यस्तै भइरह्यो भने भोलिका पिँढीले लोकगीत सङ्गीतलाई छाडा गीत भनेर बुझ्लान् भन्ने डर भयो। यस्ता गीतहरूलाई रोक्न अत्यन्त आवश्यक भएको कारणले गर्दा हामी एक्सनमा उत्रिएका हौँ भनेर उनी भन्छन्। यदि कुनै कलाकारले छाडा अपाच्य शब्दहरू भएका, दोहोरो अर्थ लाग्ने अश्लील शब्दहरू भएका गीतहरू बजारमा ल्याए प्रतिलिपि अधिकार रजिस्टर कार्यालयसँग छलफल गरी कानुनी कारवाही प्रक्रियामा अघि बढ्ने प्रतिष्ठानले जनाएको छ। शिव हमालको संयोजकत्वमा गठित कार्यदलमा उपसंयोजक हरि डाङ्गी, कृष्ण रेवले, पिएन सापकोटा, त्यस्तै गरेर सदस्यहरूमा कुलेन्द्र विश्वकर्मा, पूर्णकला बिसी, महेन्द्र गौतम, युवराज मगर, जमुना राणा, अञ्जली अधिकारी, विमल अधिकारी, प्रकाश भट्ट लगायत रहेका छन्। कलाकारहरूले गीत सङ्गीतको सृजना गर्दा आफ्नो सामाजिक उत्तरदायित्व र नैतिकतालाई नभुल्न पनि आग्रह गरिएको छ। लोकगीत सङ्गीत क्षेत्रलाई साँच्चै गर्व लाग्ने क्षेत्रको रूपमा स्थापित गर्न सबै लोकगीत सङ्गीतका कलाकारहरूलाई अनुरोध पनि गरिएको छ। तपाईँ दर्शकलाई चाहिँ के लाग्छ, लोकगीत सङ्गीतमा आएको विकृतिलाई तपाईँले कसरी लिनुभएको छ? आफ्नो विचार कमेन्ट बक्समा सबै भाषामा राखिदिनुहोला। अब मजाको टिभीमा नायिका अनु शाहको प्रेमको कुराकानी गरौँ, गर्दनमा सबिनको नामको ट्याटु खोपिएको कुराकानी गरौँ। वाह, प्रेम होस् त यस्तो। अहिले धेरैले अनु शाह र
सबिन श्रेष्ठको जोडीलाई देखेर यस्तै भनेको सुनिन्छ। अझ अनुले आफ्नो गर्दनमा सबिनको नामको ट्याटु नै खोपाएपछि भने यो जोडीको चर्चा छ सिनेमागरीमा। केही वर्षदेखि लुकी छिपी प्रेम सम्बन्धमा रमाइरहेका अनुसार र सबिन श्रेष्ठ यति बेला भने खुल्लम खुल्ला प्रेम व्यक्त गरिरहेका छन्। यी दुईले बिहे नै गरिसके भन्ने हल्ला पनि सिनेमागरीमा नचलेको होइन, तर साँच्चै बिहे नै गरिसकेको हो या हुनेवाला मात्रै हो त्यो भने यी दुईलाई नै थाहा होला। सुन्नमा आए अनुसार उनीहरूले 2 वर्ष अघि नै काठमाडौँ जिल्ला अदालतमा पुगेर विवाह गरिसकेका छन् रे। यो खबर अब हल्ला नै हो या त सत्यता हो त्यो भने भोलिको दिनमा थाहा भइ नै हाल्नेछ। तर यो जोडी प्रेममा भने मदमस्त छ यति बेला। मानिसहरूले आफ्नो प्रेमलाई व्यक्त गर्न विभिन्न माध्यमहरूलाई छनौट गर्ने गर्छन्। यहाँ नायिका अनुसारले भने ट्याटुको सहारा लिएकी छिन्। उनले आफ्नो गर्दनमा कहिल्यै नमेटिने गरी सबिनको नामको ट्याटु सजाएकी छिन्। अनुले आफ्ना सामाजिक सञ्जालहरूमा पनि खुलेरै सबिनसँगको तस्विरहरू पोस्ट गर्ने गरेकी छिन्, तर यता सबिनले भने अनुसँगको फोटोहरू पोस्ट गरेको देखिँदैन। अनुले उनको नामको ट्याटु नै खोपाइसक्दा पनि सबिनले भने किन अनुसँगको कुनै पनि फोटो पोस्ट गरेका छैनन् त, त्यो भने अचम्मको विषय नै मान्नुपर्छ। सबिन यो रिलेसनलाई लिएर इन्टरटेन गरिरहेका छैनन् या त अझै पनि केही लुकाउन खोजिरहेका छन्, त्यो भने आश्चर्यको विषय हो। सेलिब्रिटीहरूले प्रेममा हुँदा सारा संसार नै भुलेर आफ्ना प्रेमीको प्रेमिकाको नामको ट्याटु शरीरमा खोप्ने गरेको, तर पछि ब्रेकअप भएपछि भने यो ट्याटु के गरी मेटाउने भनेर शास्ति भएको अनि अनेक थरीका चित्रहरू बनाएर ट्याटु छोप्नु परेको, ट्याटु लुकाउनु परेको खबरहरू हामीले बेला बेला सुन्ने गरेका रहेछौँ। आशा गरौँ अनि कामना पनि गरौँ कि अनु र सबिनको केसमा भने त्यस्तो नहोस्। यी दुवैलाई अग्रिम रूपमा सफल दाम्पत्य जीवनको मजाको शुभकामना मजाको टिभीको तर्फबाट। त दर्शकवृन्द, आजको लागि मजाको टिभीको मजाको अपडेट यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। र जाँदा जाँदै भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन, यदि छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। जस्तै गर्दा मजाको टिभीको मजा मजाको भिडियोको नोटिफिकेसन तपाईँले सजिलै टाइममै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुन्छ भन्दै हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा फेरि एकचोटि धन्यवाद भन्दै हाम्रो इन्टायर टिमसहित म अर्जुन केआरलाई पनि बिदा दिनुहोस्। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी। रमाइलो छ।